जीवन ठुलो कुरा हैन, सानो सानो क्षणहरूको थुप्रो मात्रै, जसलाई समात्न खोज्दा हातबाट फुस्किरहन्छ। बिहानको घाम झ्यालमा अड्किएर बस्छ केही बेर, त्यसपछि बिना केही भने आफ्नै बाटो लाग्छ। त्यस्तै हो सायद, मान्छेहरू पनि आउँछन् बस्छन्, अनि एक दिन केही नबताई टाढा जान्छन्, र हामी त्यही ठाउँमा बसिरहन्छौँ जहाँ उनीहरूलाई अन्तिम पटक देखेका थियौँ। बीचमै बाँचिरहेका, बीचमै बाँचिरहेका, न पुरा यहाँ न पुरा त्यहाँ, बीचमै बाँचिरहेका, बीचमै बाँचिरहेका, केही हराइरहेछ नाम नै छैन त्यसको। समय अलि अनौठो चिज हो, यसले कहीँ पनि रोक्दैन, तर केही पनि फर्काएर पनि जाँदैन। जुन बित्यो त्यो कतै त होला, तर हामीले छुन नसक्ने ठाउँमा, र जुन आउँदैछ त्यो पनि अझै हाम्रो होइन। त्यसैले हामी सधैँ बिचमै बाँचिरहेका हुन्छौँ। कहिलेकाहीँ आफूलाई टाढाबाट हेर्न मन लाग्छ, जस्तो कि म यहाँ छैन, अरू कोही छ जो मेरो जस्तो देखिन्छ, मेरो जस्तै हिँड्छ, तर म होइन। अनि सोच्छु के साँच्चै म यही हो त, बिचमै बाँचिरहेका, बिचमै बाँचिरहेका, न पुरा यहाँ न पुरा त्यहाँ, बिचमै बाँचिरहेका, बिचमै बाँचिरहेका, केही हराइरहेछ नाम नै छैन त्यसको। रातहरू अलि साँचो लाग्छन्, कम आवाज, कम मान्छे, कम बहना, त्यो बेला आफ्नो सास पनि अलि स्पष्ट सुनिन्छ, र मन कतै टाढा जान्छ। त्यहाँ कुनै हतार छैन, कुनै नाम छैन, कुनै
बिचमै बाँची